otish.com learn anywhere anytime अब फेरि सुरुवात गर्छु अर्धन्यायिक निकाय के हो त त्यो विषयमा चर्चा गर्छु अर्धन्यायिक निकाय के हो त अर्धन्यायिक निकाय भनेको अर्धन्यायिक निकाय भनेको के हो भन्ने कुरा पनि तपाईले बुझ्नु पर्छ अर्धन्यायिक निकाय नामै अर्धन्यायिक निकाय प्रशासनिक परिचय पत्र बोकेर प्रशासनिक बद्री पहिरिएर यदि न्यायिक कार्य सम्पादनमा संलग्न हुन्छ भने त्यस्ता निकायहरू के हुन् अर्धन्यायिक निकाय काम यो के भन्छ हेर्दाखेरि त्यो प्रशासनिक देखिने व्यक्ति त्यो प्रशासनिक हुने तर काम के हुने त न्यायिक प्रकृतिको हुन् त्यस्ता विषयहरू हाम्रा अर्धन्यायिक निकायका विषय हुन् है प्रशासनिक यो भनेको के हो त प्रशासनिक पहिचान बोकेका प्रशासनिक पहिचान बोकेका तर न्याय सम्पादनमा संलग्न हाम्रा जे जति अधिकार सम्पन्न हाम्रा निकायहरू के हुन् अर्धन्यायिक निकायहरू व्यक्ति कस्तो हुन्छ प्रशासनिक तर त्यसको काम के हुन्छ न्यायिक ऊ न्याय निरूपण गर्नेतर्फ संलग्न हुन्छ प्रशासनिक पहिचान बोकेका तर न्याय सम्पादनमा संलग्न अधिकार सम्पन्न संयन्त्रहरू के हुन् अर्धन्यायिक निकायका विषयहरू अर्को कुरा ख्याल गर्नुहोला यसमा के हुन्छ अरे व्यक्ति हेर्दाखेरि प्रशासनिक हुन्छ तर काम त्यसको के हुन्छ त न्याय कर्म हुन्छ न्यायिक हुन्छ भने त्यो के हो त त्यो हाइब्रिडको नाम अर्धन्यायिक निकाय हो क्या न्यायिक र प्रशासनिक कार्यबीचको यो मध्यमार्गी हो हे न्यायिक निकाय र के त न्यायिक निकाय र प्रशासनिक निकाय बीचको यो हाइब्रिड हो अर्धन्यायिक निकाय भनेको त्यो भएर यो विषय के छ त अर्को महत्त्वपूर्ण विषय हो त्यसपछि यो यसको निकाय चाहिँ यस यो निकाय कस्तो हुन्छ अरे यो यसको निकायको प्रकृति यो निकायको प्रकृति हेर्दाखेरि प्रशासनिक भए पनि देख्दाखेरि के हुन्छ प्रशासनिक हुन्छ देख्दाखेरि यो कस्तो हुन्छ प्रशासनिक हुन्छ तर मुद्दामा न्यायिक अधिकार प्रयोग गर्ने मुद्दामा न्यायिक अधिकार प्रयोग गर्ने हैसियत राख्छ भने त्यस्तो निकायको नाम के हो है प्रकृति उसको प्रशासनिक हुन्छ त्यस्तो निकाय जसको प्रकृति प्रशासनिक हुन्छ तर मुद्दामा उसको न्यायिक अधिकारको प्रयोग गर्ने हैसियत रहन्छ भने त्यस्ता निकायहरू के हुन् त हाम्रा के हुन् अर्धन्यायिक निकायका विषय हुन् यसमा यिनीहरूले के गर्छन् त भने तत्काल अथवा छिटो छरितो न्याय सम्पादन गर्नुपर्ने अथवा निरूपण गर्नुपर्ने तत्कालै न्याय निरूपण गर्नुपर्ने विषय अलि विशिष्टीकृत र संवेदनशील कुरा त्यसपछि यिनी प्रकृतिका मुद्दाहरूको सुरु कारवाही र किनारा गर्न सुरु कारवाही
रखे त किनारा गर्नका लागि यो अवधारणालाई टेकेर प्रशासनिक अथवा अर्धन्यायिक निकायको परिकल्पना गरिएको हाम्रा अदालतका विभिन्न तहहरू हुन्छन् यो अदालतका विभिन्न तहहरू हुन्छन् त्यो अदालतका विभिन्न तहहरू का काम कारवाही म कार्यबोझ धेरै हुन सक्छ त्यो कार्यबोझको कम गर्नका लागि के गरिएको अर्धन्यायिक निकायको अवधारणाको विकास गरिएको यो अर्धन्यायिक निकायको विषय यसरी हामी थप गर्नुपर्छ यो कहाँ यो को महातत्वमा रहन्छ यो कार्यपालिका महातत्वमा रहन्छ काम यसको मैले भनेको छु यो न्यायिक काम गर्छ तर कस्तो हुन्छ गरे यो तर यो चाहिँ के हुन्छ त प्रशासनिक प्रकृतिको हुन्छ भने मैले यो कार्यपालिकाको महातत्वमा हुन्छ कार्यपालिका अन्तर्गत अथवा त्यसको महातत्वमा स्थापित हुने निकायको रूपमा हामी अर्धन्यायिक निकायलाई चिन्छौँ जस्तो न्यायिक निकायमा निर्णय गर्दा को हुन्छ न्यायाधीश हुन्छ तर अर्धन्यायिक निकायमा निर्णयकर्ता को हुन्छ त्यो निर्णयकर्ता प्रशासनिक अधिकारी हुन्छ प्रशासनिक अधिकारी हुन्छ ए हाम्रो न्यायिक निकायमा निर्णयकर्ता न्यायाधीश हुन्छ तर हाम्रो अर्धन्यायिक निकायमा न्यायको निरूपण प्रशासनिक अधिकारीबाट हुन्छ यसको मैले अगाडि भनिसकेँ अदालतका विभिन्न प्रक्रियाहरू पार गर्दै जानुपर्छ त्यो धेरै झन्झटिलो छ लामो प्रक्रियामा छ तत्काल कुनै विषय निरूपण गर्नु पर्यो भने यसको काम गरिन्छ त्यसकारण छिटो र छरितो न्यायका लागि छिटो र छरितो न्यायका लागि हामीमा यो न्यायपालिकाको अर्धन्यायिक निकायको परिकल्पना गरिएको हो साथीहरू है त्यसपछि अर्धन्यायिक कार्य प्रत्यायोजन हुन सक्दैन यो प्रत्यायोजन नहुने विषय हो है प्रशासनिक अधिकारहरू प्रत्यायोजन हुन सक्छन् प्रत्यायोजन भनेको माथिल्लो तहको अधिकारीले आफूलाई निहित रहेका केही अधिकारहरू कानुनसम्मत तरिकाले तल्लो तहका अधिकारीलाई के गर्ने आफूभन्दा मातत्का अधिकारलाई स्थानान्तरण गर्ने प्रक्रिया के हो त्यो के हो त अधिकार हस्तान्तरण गर्ने प्रक्रिया अधिकार प्रत्यायोजन यसमा न्यायिक अधिकार जुन हुन्छ प्रशासनिक व्यक्तिलाई प्राप्त भएको जुन न्यायिक अधिकार हुन्छ त्यो के हुन सक्दैन प्रत्यायोजन हुन सक्दैन साथीहरू यिनीहरूले कार्यपालिका महातत्व हुन्छन् भने यिनीहरूले कार्यकारिणी शक्तिको प्रतिनिधित्व गर्छन् यिनीहरूको प्रतिनिधित्व के हो कार्यकारिणी शक्तिको प्रतिनिधित्व यिनीहरूको विषय हो कार्यकारिणी शक्तिको प्रतिनिधित्व हाम्रा अर्धन्यायिक निकायहरूले गर्छन् यिनीहरूको कार्यविधि लचकता हुन्छ कार्यविधिमा यिनीहरूको लचकता हुन्छ र स्वविवेकी अधिकार हावी हुनसक्छ स्वविवेकीय अधिकार के हुनसक्छ हावी हुनसक्छ प्रशासनिक हस्तक्षेपको सम्भावना के हुन्छ बढी हुन्छ र कार्यविधिमा यसको लचकता हुन्छ र स्वविवेकीय अधिकार पनि के हुन्छ त बढी हुन्छ अर्को विषय अर्धन्यायिक निकायको कामको निर्देशन सबै निर्देशन कार्यपालिकाबाटै हुन्छ सबै कामको निर्देशन कार्यपालिकाबाट हुन्छ कार्यपालिकाबाट निर्देशन र नियन्त्रण हुन्छ है नियन्त्रण हुन्छ त्यस्तो निकायहरू के हुन्छ हाम्रा अर्धन्यायिक निकायहरू विषयगत दक्षता भएका जनशक्तिबाट यसको निरूपण हुन्छ अथवा यसको प्रयोग हुन्छ विषयगत दक्षता भएका प्राविधिक अधिकारीहरूद्वारा प्रशासनिक अधिकारीहरूद्वारा यसको निर्णय हुन्छ त्यसकारण यो
शक्ति पृथ्वीकन को दक्षिण पंथी धारो किन यो दक्षिण पंथी धारो भने शक्ति पृथ्वीकन सन्तुलन नियन्त्रण को जुन विषय छ त्यसको ठीक उल्टो हुन्छ कार्यपालिका व्यवस्थापिकरण न्यायपालिकाका अलग अलग अधिकार हुनुपर्छ भन्ने मान्यताको यसले उल्टो अर्थमा जान्छ त्यसकारण यो शक्ति पृथ्वीकन सन्तुलन तथा नियन्त्रणको के हो दक्षिण पंथी धारो है